हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु बिएन कम्प्युटर। सो आज म तपाईँको क्याननको 3010 मोडलको प्रिन्टरमा तपाईँको जुन यो अल टुगेदर तपाईँको जुन 6वटा बटन छ हैन, यो 6वटा बटनको माथिपट्टि एउटा लोगो दिएको छ। यो लोगोको मतलब के हो हैन, यसको मिनिङ के हो भनेर चाहिँ म तपाईँलाई बताउन लागेको छु। सो यसमा चाहिँ कुनै पनि टेक्स्टले जनाएको छैन हैन। अरू प्रिन्टरमा चाहिँ तपाईँको त्यही बटनको माथिपट्टि लोगो पनि हुन्छ र त्यसमा साइडमा पनि मेनु स्टार्ट भनेर यस्तो स्टप रिसेट भन्ने हुन्छ। तर यसमा चाहिँ क्याननको 3010 मोडलको प्रिन्टरमा चाहिँ जस्ट तपाईँको चाहिँ लोगो मात्रै दिएको छ, बटनको माथि लोगो मात्रै दिएको छ। सो यसको चाहिँ मिनिङ के हो भनेर चाहिँ म तपाईँलाई आजको भिडियोमा बताउन लागेको छु। सो हियर वी गो। सो यहाँ देख्न सक्नुहुन्छ जुन फर्स्टको बटन छ, जुन यो माथिको जुन यो लोगो छ, यो स्टार टाइपको हैन लोगो छ, यो चाहिँ तपाईँको मेनुको लोगो हो। सेकेन्ड बटनमा तपाईँको देख्न सक्नुहुन्छ तीनटा छ यहाँ हैन, तीनटा लोगो छ। जुन यो फर्स्टको चाहिँ तपाईँको जुन ब्राइटनेस र कन्ट्रास्टको लोगो हो यो। अब तपाईँको डार्कनेस घटाउने बढाउने हैन, तपाईँले डेन्सिटी भनेर बुझ्न सक्नुहुन्छ हैन। अरू प्रिन्टरमा डेन्सिटी भनेर पनि आउँछ। डकुमेन्ट डार्क चाहिन्छ भने चाहिँ यसलाई चाहिँ बढाउने हो, यो +4 सम्म जान्छ हैन। यो अलिकति मधुरो गराउनु पर्छ नि भने चाहिँ त्यसलाई घटाउँदै जानुपर्ने हुन्छ हैन। सो त्यस्तै गरी तपाईँको यो एक्टिभ हुँदाखेरि तल यसैको तलपट्टि करेस्पोन्डिङ लाइट पनि बोलिरहेको हुन्छ। यदि यहाँ लाइट यसको ठ्याक्क तल यसको लाइट बोल्यो भने यही एक्टिभ छ, ब्राइटनेस कन्ट्रास्ट हैन, डेन्सिटी एक्टिभ छ भनेर बुझ्नुपर्छ। त्यस्तै गरी तपाईँको चाहिँ यो सेकेन्डमा छ तपाईँको यो आइडी कपी, आइडीहरूको चाहिँ जुन कपी गर्ने सेटिङ्स हुन्छ हैन, त्यो चाहिँ तपाईँको यो सेकेन्ड अप्सनमा हुन्छ। यो चाहिँ तपाईँलाई आइडी कपी कसरी गर्ने भनेर आउँदैन भने चाहिँ मेरो यो भिडियो हेर्न सक्नुहुन्छ हैन। यो भिडियोमा चाहिँ मैले तपाईँको चाहिँ आइडी कपीको सेटिङ्सहरू सबै बताएको छु हैन, क्याननको यही मोडलको प्रिन्टरमा। त्यस्तै गरी चाहिँ यो एक्टिभ गर्न छ भने चाहिँ फेरि अझै एकचोटि यो बटन प्रेस गरेपछि यो बत्ती चाहिँ यहाँबाट यो यहाँ सर्छ हैन। अनि फेरि अझै एकचोटि बटन दबाउनु भयो भने फेरि यो बत्ती फेरि यतापट्टि यहाँ सर्छ। त्यसको मतलब चाहिँ यो एक्टिभ भएको हुन्छ यो अप्सन। र यो अप्सन कस्तो अप्सन भन्दा चाहिँ यो इन्लार्जमेन्टको हो। तपाईँको जुन यो सानोलाई ठुलो गराउने र ठुलोलाई सानो गराउने हैन, यो सेटिङबाट गर्ने हुने गर्दछ हैन। र यसको यो यिनीहरूको भ्यालुजलाई घटाउने र बढाउने हैन कसरी गर्छ भन्दा चाहिँ यो माइनस हो। यो लेफ्ट एरो भनेको चाहिँ माइनस हो, नेगेटिभ भ्यालु हुन्छ भने यो चाहिँ यो प्लस चाहिँ तपाईँको जुन राइट एरोको जुन देखाएको छ यो चाहिँ प्लस हो हैन। यसले चाहिँ भ्यालुलाई इन्क्रिज गर्ने गर्छ हैन। यदि तपाईँको चाहिँ यसको सेटिङ्सहरूमा कुनै घटाउन बढाउनु छ भने चाहिँ यसले चाहिँ यो माइनस प्लसले हेल्प गर्छ। र यसले तपाईँको फोटोकपी पनि कति गर्ने भनेर चाहिँ यसले एकचोटिमा चाहिँ 9वटा मात्रै गर्छ, त्योभन्दा बढी गर्न सक्दैन हैन। र त्यो पनि यही माइनस प्लसबाट यो चाहिँ सेटिङ मिलाउन मिल्छ। र यो सेकेन्ड लास्टमा चाहिँ दुईवटा लोगो चाहिँ सँगै राखेको दिएको छ हैन। यो भनेको चाहिँ एउटै बटनले दुईवटा काम गर्छ। एउटा चाहिँ तपाईँको यो सुरुमा दिएको जुन छ यो सर्कलको भित्र एउटा यो ट्रायङ्गल छ हैन, यो सर्कलभित्र ट्रायङ्गल, यो चाहिँ स्टपको लोगो हो। त्यस्तै गरी चाहिँ ठ्याक्क अर्को चाहिँ जुन यो दुईवटा धर्का दिएछ इक्वल टु जस्तो धर्का चाहिँ तपाईँको बाङ्गे टाइपको जुन यो इक्वल टु साइन छ, यो भनेको चाहिँ रिसेटको सिम्बल हो हैन। यो चाहिँ तपाईँले यस्तै यहाँबाट चाहिँ तपाईँले यो बटन दबाएर तपाईँले स्टप अथवा रिसेट गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ लास्टमा चाहिँ तपाईँको यो चाहिँ स्टार्टको अप्सन हो, स्टार्टको लोगो हो हैन। तपाईँले कुनै पनि अब फोटोकपी गर्नु पर्यो अथवा हैन केही प्रोसेस गर्नु पर्यो भने चाहिँ यो लास्टको यो जुन यो डायमन्ड सेपको यो चाहिँ तपाईँको स्टार्टको लोगो हो। यसरी तपाईँ लोगोको मिनिङ अथवा यसको नाम थाहा पाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ यो प्रिन्टर चलाउन सजिलो हुन्छ। र यो क्याननको 3010 मोडलको प्रिन्टर चाहिँ एकदमै चलेको प्रिन्टर हो नेपालको कन्टेक्स्टमा चाहिँ एकदमै यो वाइडली युज हो। 3-in-1 प्रिन्टर हो यो। यसले स्क्यान, फोटोकपी र प्रिन्ट पनि गर्ने गर्छ हैन। 3-in-1 प्रिन्टर हो। यसको मेन एडभान्टेज भनेको चाहिँ यसको साइज चाहिँ एकदम सानो हुन्छ हैन, यो जहाँ पनि मजाले अट्ने गर्छ। र यो चाहिँ यसले इलेक्ट्रिसिटी कन्जम्सन जुन लाइन खाने हुन्छ त्यो लाइन पनि यसले चाहिँ एकदमै थोरै कन्ज्युम गर्छ, जसको कारणले यो सानो इन्भर्टरले पनि यो अपरेट हुन्छ, सानो इन्भर्टरले पनि यो चल्ने गर्छ हैन। सो त्यसैले गर्दा चाहिँ यो प्रिन्टर चाहिँ एकदमै नेपालको कन्टेक्स्टमा, नेपाल इन्डियाको कन्टेक्स्टमा एकदमै वाइडली युज हुन्छ। सो यसको यहाँ देख्न सक्नुहुन्छ यसको आउटपुट ट्रे चाहिँ तपाईँको यसमा चाहिँ 100 सिट्स जति यसले होल्ड गर्न सक्छ भने इनपुटमा चाहिँ तपाईँको 150वटा चाहिँ तपाईँले पेपर यहाँ ट्रेमा राख्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ यसले सपोर्ट गर्ने भनेको चाहिँ पेपरहरू चाहिँ A4 साइजको, B5, A5, लिगल, लेटर, एक्जिक्युटिभ हैन, थुप्रै पेपरको साइजहरू चाहिँ यसले एक्सेप्ट गर्छ हैन। र यसमा कार्ट्रिज चाहिँ 3 to 5 मोडलको कार्ट्रिज लाग्ने गर्दछ। सो आई होप दिस गोना बी हेल्पफुल फर यु।
and see you guys on my next video. Till then, take care and goodbye.